लस रणनीति भन्छ। सम्झौतामूलक भनेको नो विन नो लस रणनीति रहेछ। सहकार्यमूलक शैली भनेको विन विन रणनीति रहेछ। इन्कारीमूलक शैली भनेको आधारहीन द्वन्द्वलाई इन्कार गरी त्यसबाट उम्कने र द्वन्द्व समाधान गर्ने, त्यसलाई इन्कारीमूलक शैली भन्छ। आधारहीन द्वन्द्वलाई इन्कार गरी त्यसबाट उम्कने र द्वन्द्व समाधान गर्ने, त्यो इन्कारीमूलक शैली रहेछ। इन्कारीमूलक शैली भन्छ। अब समायोजनमूलक शैली, त्यो समायोजनमूलक भनेको बढाउनु भन्दा अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने शैली। ए समायोजनमूलक शैली भनेको बढाउनु भन्दा पनि अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने। त्यसलाई समायोजनमूलक शैली भन्छ। बढाउनु भन्दा अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने। समायोजनमूलक शैली भन्छ अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने। त्यो भएर यो पाँचवटा शैली ख्याल गर्नु। एउटा प्रतिस्पर्धात्मक शैली, बलियोले कमजोरलाई दबाउँदो रहेछ। सहकार्य भनेको चाहिँ आपसमा सहकार्यहरू जाँदो रहेछन्, विन विन रणनीति भनिँदो रहेछ। सम्झौतामूलकमा केही त्याग्ने र केही पाउने कुरा हुँदो रहेछ, त्यसो नो विन नो लस हुँदो रहेछ। इन्कारीमूलक भनेको आधारहीन द्वन्द्वलाई चाहिँ इन्कार गर्नुपर्छ, त्यसबाट उम्कने र द्वन्द्व समाधान गर्ने काम गर्नुपर्छ। अर्को समायोजनमूलक शैली भन्छ बढाउनु भन्दा अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने, त्यसलाई समायोजनमूलक शैली भन्छ। समायोजनमूलक शैली यसरी बुझ्नु पर्यो। समायोजनमूलक शैली यो बढाउनु भन्दा अर्को पक्षलाई सन्तुष्टि दिएर समाधान गर्ने, यसरी बुझ्नु पर्यो। अनि यो किनेत डब्लु थोमसले के भनेका छन् भने, थोमस र किलमले के भनेका छन् भने, द्वन्द्व व्यवस्थापनका लागि पाँचवटा उपायहरू अपनाउनु पर्छ भनेका छन्। थोमस र किलमले द्वन्द्व व्यवस्थापनका लागि पाँचवटा उपायहरू अपनाउनु पर्छ, पाँचवटा उपायहरू के अरे उपायहरू अपनाउनु पर्छ भनेका छन्। एउटा समायोजन अरे, पाँचवटा उपाय भन्ने हाइलाइट गर्नु। अनि अर्को त्याग्ने वा हटाउने, त्याग्ने वा हटाउने, अर्को सहयोग गर्ने, अर्को प्रतिस्पर्धी बनाउने, अर्को सम्बन्धदारी कायम गर्ने, पाँचवटा। एउटा समायोजन गर्ने, अर्को त्याग्ने वा हटाउने, अर्को सहयोग गर्ने, अर्को प्रतिस्पर्धी बनाउने र अर्को सम्बन्धदारी कायम गर्ने, त्यो हिसाबले पाँचवटा उपायहरू अपनाउनु पर्ने भनेका छन् थोमस र किलमले। पाँचवटा उपायहरू अपनाउनु पर्ने भनेका छन्, समायोजन, त्याग्ने वा हटाउने, सहयोग गर्ने, प्रतिस्पर्धी बनाउने, सम्बन्धदारी कायम गर्ने, यी कुराहरू बुझौँ। अब द्वन्द्व व्यवस्थापनका तरिकालाई हामी दुईटा एङ्गलबाट पनि हेर्दछौँ, कुनमा पर्छ भने बुझौँ। एउटा प्रबन्धनात्मक तरिका, एउटा प्रबन्धनात्मक तरिका। एउटा प्रबन्धनात्मक तरिका रहेछ, अर्को उपचारात्मक तरिका। प्रबन्धनात्मक तरिकाभित्र एउटा प्रबन्धन गर्ने, अर्को उपचारात्मक तरिका गर्ने। एउटा प्रबन्धन गर्ने, अर्को उपचारात्मक तरिका गर्ने। प्रबन्धनात्मक तरिका भनेको चेतना अभिवृद्धि गर्ने, अन्तर्क्रिया वा संवाद गर्ने,
धारणाहरूको सर्वेक्षण गर्ने, धारणाको सर्वेक्षण गर्ने, पारदर्शी कार्य संस्कृति अपनाउने, पारदर्शी के अरे कार्य संस्कृति अपनाउने, पारदर्शी कार्य संस्कृति अपनाउने, सामाजिक वकालत गर्ने, सामाजिक वकालत गर्ने, यी प्रबोधनात्मक तरिका हुन्। चेतना अभिवृद्धि गर्ने, अन्तर्क्रिया वा संवाद गर्ने, धारणा सर्वेक्षण गर्ने, पारदर्शी कार्य संस्कृतिको विकास गर्ने, सामाजिक वकालत गर्ने, यी चाहिँ पाँचवटा तरिकाहरू हुन्। यी प्रबोधनात्मक तरिका भए पाँचवटा। अनि उपचारात्मक तरिकाभित्र द्वन्द्वको आकलन गर्ने, द्वन्द्वको आकलन गर्ने, द्वन्द्वको लेखाजोखा गर्ने, हेर्नुहोस् है, सञ्चार गर्ने, द्वन्द्वको सम्बोधन गर्ने, हस्तक्षेप गर्ने, पृष्ठभूषण गर्ने, यी उपचारात्मक तरिकाहरू छन्। द्वन्द्व व्यवस्थापनका तरिकामा एउटा प्रबोधनात्मक तरिकाहरू छ, यसमा चेतना अभिवृद्धि गर्ने, अन्तर्क्रिया वा संवाद गर्ने, धारणा सर्वेक्षण गर्ने, पारदर्शी कार्य संस्कृतिको विकास गर्ने, सामाजिक वकालत गर्ने। उपचारात्मक तरिकाभित्र द्वन्द्वको आकलन, द्वन्द्वको लेखाजोखा, सञ्चार, द्वन्द्वको सम्बोधन, हस्तक्षेप र पृष्ठभूषण, यी कुराहरू परे। यो द्वन्द्व व्यवस्थापन व्यक्तिगत तहमा कसरी गर्ने त भनेको, व्यक्तिगत लेभलको द्वन्द्व रहेछ, यसलाई कसरी एड्रेस गर्ने भनेको, आदेश दिने, धम्क्याउने जस्ता गतिविधि कम गर्ने अरे, आदेश दिने, धम्क्याउने, तौलने जस्ता गतिविधि न्यून गर्ने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने, यो कुराहरू खासै घोक्न पर्दैन। सकारात्मक सोच राख्ने, द्वन्द्व सृजना गर्ने पक्षको पहिचान गर्ने, द्वन्द्वको मुख्य कारण पहिचान गरी सबैमा व्यवस्थापन गर्न प्रयत्न गर्ने, भावनात्मक समर्थन गर्ने, निश्चित प्रक्रियाको अवलम्बन गर्ने, निश्चित प्रक्रियाको अवलम्बन गर्ने, एक समयमा एउटा मात्र विषयमा केन्द्रित रहने, विषयवस्तुलाई ससाना खण्डमा टुक्र्याएर पहिले सजिलो विषयको समाधान खोज्ने, विषयवस्तुमा बढी केन्द्रित हुने, यो व्यक्तिगत तहमा हुने हो। सङ्गठन तहमा के हुन्छ त, सङ्गठन तहमा सङ्गठनात्मक पुनर्संरचनामा विचार पुर्याउने, सङ्गठनात्मक पुनर्संरचना गर्ने, नीति तथा प्रक्रियामा फेरबदल गर्ने, नीति तथा प्रक्रियामा फेरबदल गर्ने, नेतृत्व शैलीमा सुधार ल्याउने, नेतृत्व शैलीमा सुधार ल्याउने, समय सापेक्ष परिवर्तन हुने, समय सापेक्ष परिवर्तन पनि हुनु पर्यो, सामूहिक दायित्वको विकास गर्ने, गुनासो सुनवाई तथा व्यवस्थापन संयन्त्रको विकास गर्ने। अब हामीलाई सोधिन्छ, द्वन्द्व व्यवस्थापन अन्तर्गत सङ्गठन तहमा गर्ने काम देखाएको मध्ये कुन हो, कुन कुरा सङ्गठन तहमा के अरे ख्याल गर्नुपर्ने विषय हो, क नेतृत्व शैलीमा सुधार ल्याउने, ख आदेश दिने, प्रवृत्ति कम गर्ने, ग समय सा के अरे ग धैर्यतापूर्वक सबैका कुरा सुन्ने, ग निश्चित प्रक्रियाको अवलम्बन गर्ने, यस्ता कुरा आउन सक्छ। अब सङ्गठन तहमा भनेको सङ्गठनको पुनर्संरचना गर्नु पर्यो, नीति र प्रक्रियामा चेन्ज ल्याउनु पर्यो, नेतृत्व शैलीमा सुधार ल्याउनु पर्यो, नेतृत्व शैलीमा सुधार ल्याउनु पर्यो, समय सापेक्ष परिवर्तनशील हुनु पर्यो, समय सापेक्ष परिवर्तनशील हुनु पर्यो, परिवर्तनशील हुनु पर्यो, सामूहिक दायित्वको विकास गर्नु पर्यो, गुनासो सुनवाई तथा व्यवस्थापन संयन्त्रको विकास गर्नु पर्यो, यी सङ्गठन तहमा हुने कुरा हो। अब विद्यालयमा द्वन्द्व व्यवस्थापनका उपाय के त, त्यसो भने समयमै समस्या समाधान गर्ने, अरे लामो समय नराख्ने, समयमै समस्या समाधान गर्ने, समयमै समस्या समाधान गर्ने, सूचनाको प्रभावकारी सञ्चार गर्ने, सूचनाको प्रभावकारी सञ्चार गर्ने,
साधन स्रोत र सुविधाको पारदर्शी र व्यवहारिक वितरण उपयोग गर्ने, स्रोत साधनको पारदर्शी र व्यवहारिक वितरण र उपयोग गर्ने, महत्वाकांक्षी लक्ष्य निर्धारण गर्ने, स्रोतको आकार बढाउने, मानवीय पक्षमा सुधार ल्याउने, मानवीय सम्बन्ध र व्यवहार सुधार गर्न समालोचना आत्मालोचना गर्ने, संरचनात्मक पक्षमा सुधार ल्याउने, यी कुराहरू द्वन्द व्यवस्थापनका उपायहरू। अब यहाँ व्यक्तिगत र दुईटै कुरा हुन्छ, समयमै समस्या समाधान गर्ने, अहिले चाहिँ विद्यालयमा द्वन्द व्यवस्थापनका उपायहरू छन्। मान्छे समयमै समस्या समाधान गर्नु पर्यो, सूचनाको राम्रोसँग सञ्चार गर्नु पर्यो, साधन स्रोतको पारदर्शी वितरण गर्नु पर्यो, महत्वाकांक्षी लक्ष्य निर्धारण गर्नु पर्यो, स्रोतको आकार बढाउनु पर्यो, मानवीय पक्षमा सुधार गर्नु पर्यो, संरचनात्मक पक्षमा सुधार गर्ने, यी उपायहरू हुन्। अब जाउँ विपद व्यवस्थापन। यो विपद भन्ने चिज भनेको एउटा यस्तो परिस्थिति वा घटना हो जसले पीडा वा चिन्ता पैदा गर्छ, जसले जुन पीडा वा चिन्ताले धनजनको क्षति वा विनाश गर्छ र सामान्य जनजीवनमा खलल पुर्याउँछ त्यसलाई विपद भनिन्छ। भनेपछि विपद भनेको असामान्य अवस्था रहेछ, पीडा वा चिन्ता पैदा गर्ने अवस्था रहेछ, जनधनको क्षति पुर्याउने अवस्था रहेछ, सामान्य जनजीवन खलल पुर्याउँदछ। त्यसैले डिजास्टर म्यानेजमेन्ट भन्छ क्या यसलाई। विपद व्यवस्थापन इज कल टु रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन प्लस क्राइसिस म्यानेजमेन्ट, संकट व्यवस्थापन, दुईटा कुरा पर्छ। एउटा जोखिम व्यवस्थापन पर्दो रहेछ, अर्को सङ्कट व्यवस्थापन पर्दो रहेछ। त्यसैले विपद भनेको, विपदको यहाँ परिभाषा दिएको छ, विपद कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भए, जन वा धनको क्षति हुनुको साथै, जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपद सम्झनुपर्छ भनेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074। कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भए जन वा धनको, हामी जनधन भन्छौँ, यसले जन वा धन भन्यो, जन वा धनको क्षति हुनुको साथै, जनधनको क्षति हुने रहेछ, आपतकालीन अवस्था सिर्जना हुँदो रहेछ, जनधनको क्षति हुँदो रहेछ, जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्दो रहेछ, त्यस्तो प्राकृतिक र गैर प्राकृतिक विपद, एउटा मानव सृजित हुँदो रहेछ, अर्को प्राकृतिक हुँदो रहेछ, त्यो विपद सम्झनु पर्छ भनेको छ विपद न्यूनीकरण तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074। त्यो भनेको रहेछ भनेको अर्थ कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षति हुनुका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपद सम्झनुपर्छ भनेको छ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 छ। अर्को विपद व्यवस्थापन भनेको छ, यो विपद व्यवस्थापन भनेको विपद जोखिम न्यूनीकरण नम्बर एक, विपद व्यवस्थापनभित्र के काम पर्दा रहेछन् भन्ने कुरा ख्याल गर्नुहोस्। एउटा विपद जोखिम न्यूनीकरणको काम पर्दो रहेछ, अर्को विपद प्रतिकार्य र विपद पुनर्लाभसँग। फेरि बुझ्नु होला, विपद जोखिम न्यूनीकरण भनेको जोखिम व्यवस्थापनको काम हो,
विपद प्रतिकार र विपद पुनर्लाभ सम्बन्धी काम यी सङ्कट व्यवस्थापनसँग रिलेटेड कुरा हुन्, सङ्कट व्यवस्थापन सम्बन्धी काम हुन्। अब यी क्रियाकलापहरू सम्झनु पर्छ, यी सम्पूर्ण क्रियाकलाप सम्झनु पर्छ भने बुझ्नु पर्छ। भनेको एउटा विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप सम्झनु पर्छ विपद व्यवस्थापन भनेको भनेर दिया छ। यसरी बुझौँ, यसरी बुझ्नु पर्यो तिनवटा कुरा। एउटा विपद जोखिम न्यूनीकरण, अर्को विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप सम्झनु पर्छ भनेर बुझ्नु पर्यो। अब यसलाई विपद पूर्व के हुँदो रहेछ? विपद पूर्व विपद जोखिम न्यूनीकरण हुँदो रहेछ। विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन गर्ने, विपद रोकथाम वा विपदबाट हुने क्षतिको न्यूनीकरण तथा विकासका कार्यमा विपद जोखिमलाई कम गर्ने सम्बन्धी कार्यहरू गर्दछ। विपद जोखिम न्यूनीकरण भनेको विपद पूर्व गरिने जोखिमको विश्लेषण तथा मूल्याङ्कन, विपद रोकथाम वा विपदबाट हुने क्षतिको न्यूनीकरण तथा विकासका कार्यमा विपद जोखिमलाई कम गर्ने सम्बन्धी कार्यहरू पर्दछ। यो विपद जोखिम न्यूनीकरणभित्र पर्यो। अब यो भित्र के काम पर्छ त भन्दा, रोकथाम पर्दो रहेछ, सचेतना पर्दो रहेछ, तयारी पर्दो रहेछ, बन्दोबस्त पर्दो रहेछ, तालिम पर्दो रहेछ, तालिम पर्दो रहेछ। भनेको अर्थ विपद आउन नदिनका लागि गरिने रोकथाम, सचेतना, तयारी, बन्दोबस्त, तालिम यी सबै कुरालाई विपद जोखिम न्यूनीकरणभित्र लिइन्छ भनेर बुझ्नु पर्यो। विपद जोखिम न्यूनीकरणभित्र लिइन्छ भनेर बुझ्नु पर्यो। भनेको विपदको घटना घटना साथ तत्कालै गरिने खोज, उद्धार र राहत, त्यो विपद प्रतिकार छ। एकदमै ख्याल गर्नु होला, विपदको घटना घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहत सम्बन्धी कार्यलाई के भनिन्छ? क विपद पुनर्लाभ, ख विपद प्रतिकार्य, ग विपद जोखिम न्यूनीकरण, ग सङ्कट व्यवस्थापन। यस्तै यस्तै भन्दै ला, विपदको घटना घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहत सम्बन्धित काम, त्यसलाई हामी विपद प्रतिकार्य भन्छौँ। विपद प्रतिकार्य, अर्को विपद पुनर्लाभ भन्छ। विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्य, पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्य, त्यसलाई चाहिँ विपद पुनर्लाभ भन्दो रहेछ, त्यसलाई विपद पुनर्लाभ भनेर भनिँदो रहेछ। अब विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापन, ख्याल गर्नुहोला, विपद प्रतिकार्य भनेको विपद हुनासाथ गरिने काम रहेछ, खोज, उद्धार, राहत। अब विपद पुनर्लाभ भनेको घटनापछि पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने। अहिले पनि हामी भूकम्पका कुराहरू छ, अहिले पनि हामी के अरे पुनर्निर्माण गर्दैछौँ, यो वेबाट बुझ्नुहोस्। अब विपद हो वा होइन यो तिनवटा तत्त्वको आधारमा निर्माण गरिन्छ भन्दो रहेछ। विपद हो कि होइन भन्ने कुरा तिनवटा तत्त्वको आधारमा निर्माण गरिन्छ अरे, तिनवटा तत्त्वको आधारमा। एउटा प्रकोप, जोखिम र सङ्कट आसन्नता, प्रकोप, जोखिम र सङ्कट आसन्नता, यो सङ्कटको सम्भावनाले हेर्ने कुरा चाहिँ एउटा। अर्को धनजनको व्यापक क्षति त्यसको आधारमा हेरिँदो रहेछ। अर्को सामाजिक जीवनमा पारेको प्रतिकूल असर हेरिँदो रहेछ, सामाजिक जीवनमा पारेको प्रतिकूल असर हेरिँदो रहेछ, सामाजिक जीवनमा पारेको प्रतिकूल असर हेरिँदो रहेछ। जस्तो प्रकोप भनेको के, प्राकृतिक तथा मानवजन्य कारणबाट कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटना प्रकोप हो। प्रकोप भनेको प्राकृतिक तथा मानवजन्य कारणबाट
कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटना प्रकोप हो। आकस्मिक घटना वा परिघटना प्रकोप हो। भनेको अर्थ प्रकोप भनेको प्राकृतिक तथा मानवजन्य कारणबाट कुनै पनि ठाउँमा घट्न सक्ने आकस्मिक घटना वा परिघटना प्रकोप हो। यसले आर्थिक, भौतिक तथा मानवीय क्षति र सामाजिक जनजीवनमा असर पुर्याउँछ। जोखिम भनेको विपदले ल्याउने क्षतिको सम्भावना हो, त्यसलाई जोखिम भन्छ। जोखिम भनेको विपदले ल्याउने क्षतिको सम्भावना हो, क्षतिको सम्भावना हो। विपदले ल्याउने क्षतिको सम्भावनालाई जोखिम भनिँदो रहेछ। जोखिम संकट आसन्नता भनेको के त? जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सृजित भौतिक संरचना, जीव जन्तु, मानिस आदिलाई संकट आसन्नता भनिँदो रहेछ। संकट आसन्नता भनेको जोखिम परेका वा र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण जोखिम परेका र विपदको चपेटामा पर्न सक्ने सम्पूर्ण प्राकृतिक वा मानव सृजित भौतिक संरचना जीव जन्तु मानिस आदिलाई संकट आसन्नता भनिँदो रहेछ। प्रकोप भनेको प्राकृतिक र मानवजन्य कारणबाट घट्न सक्ने आकस्मिक घटना वा परिघटना रहेछ प्रकोप। जोखिम विपदले ल्याउने क्षतिको सम्भावना रहेछ। संकट आसन्नता भनेको त्यसले कस कसलाई प्रभाव पार्छ त? त्यो जोखिम अथवा विपदले को चपेटाले चाहिँ कस कसलाई प्रभाव पार्न सक्छ त भन्ने कुरा हो। पर्न सक्ने चाहिँ सम्पूर्ण प्राकृतिक मानव संरचना जीव जन्तु मानिस आदिलाई संकट आसन्नता भन्दो रहेछ। अर्को धनधनको व्यापक क्षतिको कुरा र सामाजिक जनजीवनमा प्रतिकूल असर। यी तिनवटा कुराबाट हामी विपद हो कि होइन भन्ने कुरा चाहिँ निर्कुल गर्न सक्दा रहेछौँ। यो पाठ बुझौँ। अब यो प्रकोप चाहिँ प्राकृतिक र अप्राकृतिक भएर जान्छ, यसरी बुझौँ। यसमा विपद जोखिम भन्यो भने बाढी, भूकम्प, खडेरी, हावाहुरी यो विपद जोखिमभित्र पर्यो, यो प्राकृतिक प्रकोपभित्र पर्यो, सङ्कट आसन्नताभित्र भौतिक, सामाजिक, आर्थिक वातावरणीय कुरा पर्यो, विपदभित्र मानवीय क्षति, भौतिक सम्पत्तिको क्षति अनि सार्वजनिक सम्पत्तिको क्षति र सेवा प्रभावमा अवरोधका कुराहरू भए। अब यसमा हामीले धेरै हेर्न परेन, यो बुझेको कुरा हो। यो कुरा अघि केही कुरा हो, चार्टमा हेर्दा यसरी बुझ्ने विपद वा सङ्कट व्यवस्थापन चक्र यो देखा पर्नु पूर्व र देखा परे पश्चात भन्छ। देखा पर्नु पूर्वको कुरालाई हामी जोखिम व्यवस्थापन भन्छौँ। देखा पर्नु पूर्वको कुरालाई हामी जोखिम व्यवस्थापन भन्छौँ। जस्तो देखा पर्नु पूर्व गरिने पूर्व तयारी, न्यूनीकरण, रोकथाम, त्यसलाई हामी जोखिम व्यवस्थापन भन्छौँ। अब देखिसकेपछि आउने त्यसलाई हामी सङ्कट व्यवस्थापन भन्छौँ। खोज, उद्धार तथा राहत, पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माण यी कुराहरू, खोज, उद्धार तथा राहत, पुनर्लाभ, पुनर्निर्माण र पुनर्स्थापना यसरी बुझौँ। यसरी चाहिँ हेरौँ। अब यसलाई
यो जोखिम व्यवस्थापन भित्र पूर्व तयारी न्यूनीकरण रोकथाम पर्दो रहेछ। यो चारभन्दा माथिको कुरा संकट व्यवस्थापन भयो, विपद आइहाल्यो, विपद आइसकेपछि गरिने खोज उद्धार तथा राहत यसलाई प्रतिकार भनिँदो रहेछ भन्ने कुरा त अघि हेरिसक्यौँ। अनि पुनर्लाभ, पुनर्स्थापना, पुननिर्माणका काम यो संकट व्यवस्थापन अथवा विपद व्यवस्थापन चक्रभित्र पर्छ। त्यसैले यसका लागि प्रभावकारी तयारी गर्नुपर्छ, बन्दोबस्त गर्नुपर्छ, बचावट गर्नुपर्छ, प्रभावकारी समन्वय संकट समाधानको लागि अपरिहार्य हो भनेको छ। प्रभावकारी समन्वय संकट समाधानका लागि अपरिहार्य हो। प्रभावकारी समन्वय यो संकट समाधानका लागि अपरिहार्य हो, अपरिहार्य हो भने बुझ्नु पर्यो। प्रभावकारी समन्वय संकट समाधानका लागि अनि के अरे अपरिहार्य हो, यसरी बुझौँ। यो विपद व्यवस्थापनका लागि अपनाउने रणनीति के हो? विपद व्यवस्थापनका लागि अवलम्बन गर्ने उपाय के हुन् त भने विपदको सम्भावित जोखिमलाई कम गर्न विपद रोकथाम र न्यूनीकरणमा जोड दिने, विपदको सम्भावित जोखिमलाई कम गर्न विपद रोकथाम र न्यूनीकरणमा जोड दिने, रोकथाम र न्यूनीकरणमा जोड दिनु पर्यो। भनेको अर्थ विपद रोकथाम र न्यूनीकरणमा जोड, यो मेजर कुरा हो। सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने कुरा जोखिम व्यवस्थापनको कामलाई मुख्य ध्यान दिनुपर्छ। त्यसले धेरै जोखिमको अवस्थालाई, विपदको अवस्थालाई रोक्छ। तर हाम्रोमा विडम्बना, जोखिम व्यवस्थापनको कामप्रति हाम्रो ध्यान छैन, जोखिम व्यवस्थापन पटक्कै ध्यान छैन। अनि आइसकेपछि, विपद आइसकेपछि मात्रै चेत्ने प्रवृत्ति छ। त्यसैले विपदको सम्भावित जोखिमलाई कम गर्न विपद रोकथाम र न्यूनीकरणमा जोड दिनुपर्नेछ, न्यूनीकरणमा जोड दिनुपर्नेछ। प्राकृतिक र गैर प्राकृतिक विपदबाट हुने मानवीय, आर्थिक, सामाजिक, वातावरणीय क्षतिलाई न्यून गर्ने क्षेत्रगत विकासका नीति र कार्यक्रमहरूमा विपद जोखिम न्यूनीकरणलाई समावेश गर्ने, कानुनी, नीतिगत तथा संरचनागत, संस्थागत संरचनाको विकास गर्ने अब विपद व्यवस्थापन संयन्त्रको क्षमता विकास गर्ने, विपदबाट हुने जनधनको क्षतिलाई न्यून गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्ने र विपद व्यवस्थापन सम्बन्धी विषयमा स्थानीय स्तरमै जनशक्ति विकास गर्ने, के काम गर्नुपर्छ भन्छ यसले। त्यसैले हाम्रोमा समस्या के छ भने यो हामी सबै हेर्न पर्दैन, यस्ता चाहिँ सामान्य कुरा ख्याल गर्नुहोस्। नेपालको मुख्य समस्या भनेको विपद जोखिम न्यूनीकरणलाई प्राथमिकताका साथ नलिने हो। न सरकारले ल्याएको छ, न हामीले ल्याएको छ। घटना घटिसके सक्न सक्ने, घटना घट्न सक्ने सम्भावित क्षेत्र पहिचान हुन सक्दैन। घटिसकेपछि मात्रै राहत र उद्धारमा चाहिँ केन्द्रित हुन्छ। पर्याप्त संस्थागत तथा नीतिगत संरचनाको अभाव छ। पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको अभाव छ। विपद जोखिम न्यूनीकरणमा पर्याप्त प्रचार प्रसार र जनचेतनाको कमी छ र विकास आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्दा विपद जोखिम मूल्याङ्कन गर्ने पद्धति स्थापित हुन सकेका छैन। यी यसका समस्याहरू हुन्। अब यो केही दस्तावेजहरू छन्, यो दस्तावेजहरूलाई ख्याल गर्नु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 74-7-5 एउटा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 74-7-5 74-7-5 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन
7475 छ। अर्को विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 छ, विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 छ। त्यो राष्ट्रिय रणनीतिसँग धेरै टेन्सन लिनु पर्दैन। एउटा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर बुझ्नुहोस्, 7475। अब अर्को एउटा कुरा, त्यो प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणा कहिले भयो भने 1991। प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणा कहिले भयो? 1991। 1991मा भयो, 1991मा भयो, 1991मा भयो। प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणा कहिले भयो? 1991। तत्पश्चात बल्ल विपद व्यवस्थापनमा पूर्व तयारी कार्यलाई चाहिँ विशेष जोड दिन थालिएको रहेछ। प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणा कहिले भयो भन्यो भने 1991। अनि बल्ल विपद व्यवस्थापनमा पूर्व तयारी कार्यले प्राथमिकता पाउन थालेर छ। अर्को, विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयहरू कहिलेदेखि समावेश गर्न थालियो? 2073। विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयलाई कहिलेदेखि समावेश गर्न थालियो? त्यो पनि मेजर क्वेसन। 2073। अब बृहत विद्यालय सुरक्षा कार्यहरू कार्यविधि कहिले स्वीकृत भयो? 75/11/13। बृहत विद्यालय सुरक्षा कार्यहरू कार्यविधि कहिले स्वीकृत भयो? 75/11/13। बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि 75/11/13 स्वीकृत भयो। 75/11/13 स्वीकृत भयो बृहत विद्यालय सुरक्षा कार्यान्वयन कार्यविधि 75/11/13। अब विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका 15 सूचक हुन्छन्। विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका कतिवटा सूचक छन् भन्यो भने 15। 15 विपद व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापन अन्तर्गत सुरक्षित विद्यालयका सूचक कतिवटा छन् भन्यो भने 15। 15 सूचक रहेछन्। अब यो ऐन कहिले प्रमाणीकरण भयो? 7475। अब यसका दुई चारो कुरा बुझ्नुहोस्। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहँदो रहेछ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहँदो रहेछ प्रधानमन्त्रीको अध्यक्षतामा। भन्छ यो विपद जोखिमसँग सम्बन्धित राष्ट्रिय परिषदको अध्यक्ष को हुँदो रहेछ? प्रधानमन्त्री हुँदो रहेछ। प्रधानमन्त्री हुँदो रहेछ। अब विपद जोखिम न्यूनीकरण कार्यकारी समिति यो गृहमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ। विपद जोखिम न्यूनीकरण कार्यकारी समिति गृहमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ। गृहमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ। विपद जोखिम न्यूनीकरण कार्यकारी समिति गृहमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ। अनि विशेषज्ञ समिति बढीमा 5 सदस्य हुँदो रहेछ। 5 सदस्य अब यो गृह मन्त्रालय अन्तर्गत यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी काम अथवा यो विपद व्यवस्थापन सम्बन्धी काम संघीय सरकार अन्तर्गत गृह मन्त्रालयले हेर्छ। यो गृह मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्छ भने बुझ्नुहोस्।
दोबार त्यसको कार्यकारी समितिको अध्यक्ष चाहिँ गृहमन्त्री हुन्छ, भन्छ राष्ट्रिय परिषद प्रधानमन्त्रीको अध्यक्षता हुँदो रहेछ, कार्यकारी परिषद गृहमन्त्रीको अध्यक्षता हुँदो रहेछ, विशेषज्ञ समिति 5 सदस्य हुँदो रहेछ, प्रदेशमा प्रदेश प्रमुखको अध्यक्षतामा हुँदो रहेछ, जिल्लामा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुँदो रहेछ, स्थानीय तहमा गाउँ वा नगरपालिकाको प्रमुख हुँदो रहेछ, गाउँ वा नगरपालिकाको प्रमुख हुँदो रहेछ भने बुझ्नु भयो, गाउँ वा नगरपालिकाको प्रमुख हुँदो रहेछ भने बुझ्ने। अब यो सङ्कट व्यवस्थापन क्राइसिस म्यानेजमेन्ट भन्छ, यो क्राइसिस म्यानेजमेन्ट भनेको यो सङ्कट व्यवस्थापन भनेको के त, यसको बारेमा केही कुराहरू हामीले हेरिसक्यौँ, विपद व्यवस्थापनकै सन्दर्भमा हेरिसक्यौँ हामी। सङ्कट भनेको असामान्य अवस्था हो, आकस्मिक अवस्था हो, अप्ठ्यारो अवस्था हो, अप्ठ्यारो स्थिति भय जोखिम तथा खतराको अवस्था हो, अनपेक्षित सूचीबद्ध नगरिएको सङ्कटपूर्ण र जटिल अवस्था हो, तनाव दुःख विपत्ति विध्वंस सम्भाव्य हिंसाको रूपमा देखा पर्ने अवस्था हो, यो नियमित कार्य संयन्त्रले समाधान गर्न सक्दैन, यसलाई नकारात्मक कार्य संस्कृति वा द्वन्द्वात्मक विचारको आदान प्रदान हो। सङ्कट प्राकृतिक प्रकोप मानवीय लापरवाही वा यान्त्रिकरणको कारणले निम्त्याउँछ, यसको समय पत्ता लगाउन नसके पनि पूर्वानुमान गर्न सकिन्छ। अब यो अघि नै हेरेका कुरा भयो, यो सङ्कटको प्रकृति अन्नोन अन्नोन भन्दो रहेछ, अन्नोन अन्नोन भनेको कस्तो भने सङ्कटको प्रकृति र समय थाहा हुँदैन, प्रकृति र समय थाहा हुँदैन, प्रकृति र समय दुइटै थाहा हुँदैन, जस्तो हडताल कहिले हुन्छ, आर्थिक सङ्कट कस्तो कहिले आउँछ, नागरिक अपेक्षा कहिले हुन्छ, भनेको अर्थात् त्यो अन्नोन अन्नोन रहेछ। अर्को नोन अन्नोन नोन अन्नोन सङ्कटको जोखिम थाहा हुन्छ तर समय र प्रकृति थाहा हुँदैन, भन्छ अन्नोन अन्नोन भनेको समय प्रकृति के अरे प्रकृति र समय दुइटै थाहा नहुने, हडताल आर्थिक सङ्कट नागरिक आदि, नोन अन्नोन भनेको जोखिम थाहा हुन्छ तर समय र प्रकृति थाहा हुँदैन, यो आन्तरिक र बाह्य कारण यो हामीलाई खासै चाहिएन। अब हामीले हेर्ने भनेको विद्यालयमा सङ्कटको कारण पर्ने हो, विद्यालयमा सङ्कटको कारण के हुन्छ, विद्यालयमा के कारणले सङ्कट पर्छ, एउटा प्राकृतिक कारण होला, बाढी पहिरो जलवायु परिवर्तन जलवायु प्रदूषण आगलागी भूकम्प महामारी आदि, अब शिक्षक विद्यार्थी बीच द्वन्द भयो झै झगडा भयो, नेतृत्वको असफलता भयो, विद्यालय सङ्ख्या विद्यार्थीको अभावमा अस्तित्व सङ्कटमा परे, न्यून शैक्षिक उपलब्धि भयो, पक्षपातपूर्ण व्यवहार भयो, विभेद भयो यसरी बुझौँ। त्यस्तै राजनीतिक कारण हुँदो रहेछ, राजनीतिक कारण सामाजिक दबाब द्वन्द्व राजनीतिक अस्थिरता आदि कोलाहल हुँदो रहेछ, सामाजिक कुरीति हुँदो रहेछ, न्यून वेतन हुँदो रहेछ, यसका कारणहरू छन्।
अब यो संकट व्यवस्थापन भन्यो भने संकटको कारण र प्रभाव पहिचान गरी हुन सक्ने सम्भावित जोखिमको पूर्वानुमान गरी जोखिमको खतराबाट मुक्त वा जोखिम न्यूनीकरण गर्नका लागि अपनाइने सम्पूर्ण प्रयासहरूलाई संकट व्यवस्थापन भनिन्छ। पञ्चले संकटको कारण र प्रभाव पहिचान गरी कारण र प्रभाव पहिचान गरी हुन सक्ने सम्भावित जोखिमको पूर्वानुमान गरी जोखिमको खतराबाट मुक्त वा जोखिम न्यूनीकरण गर्नका लागि अपनाइने सम्पूर्ण प्रयासलाई संकट व्यवस्थापन भनिन्छ। कारण र प्रभाव पहिचान गर्ने, हुन सक्ने सम्भावित जोखिमको पूर्वानुमान गर्ने र जोखिमको खतराबाट मुक्त वा जोखिम न्यूनीकरण गर्नका लागि अपनाउने सम्पूर्ण प्रयासलाई जोखिम व्यवस्थापन भनिन्छ। त्यसैले असल व्यवस्थापनले संकट आउने दिन नहरे आइहाले पनि समाधान गर्छ, समाधानका लागि तत्परता देखाउँछ। यसरी बुझौँ, यसरी बुझौँ। यो अघि नै हेरेको चक्र हो, यो पूर्व तयारी, खोज तथा उद्धार, पुनर्स्थापना, पुनर्निर्माणका कुरा। अब यो पनि अघि नै हेरेको कुरा, हामी प्रभावकारी समन्वय सङ्कट समाधानका लागि अपरिहार्य हुन्छ। बचावट गर्ने, प्राप्त अनुभव बन्दोबस्त गर्ने भनेको सङ्कट आइपर्दा फेस गर्ने, प्राप्त स्रोत हुने, तालिम दिने, तालिम, सूचना सञ्चार, लक्ष्य, रणनीति, मापदण्ड, अभिमुखीकरण आदि। यसरी बुझौँ। अब विद्यालयमा सङ्कट व्यवस्थापनका उपायहरू के हुन् त भन्यो भने सङ्कट व्यवस्थापनका लागि पूर्व तयारी र व्यवस्थापन योजना तयार गर्ने भन्छ। पूर्व तयारी र व्यवस्थापन योजना तयार गर्ने, सम्भावित सङ्कटको पहिचान गरी समयमै समस्या समाधानमा लाग्ने, सम्भावित सङ्कटको पहिचान गरी समयमै समस्या समाधानमा लाग्ने, विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विशेष समावेश गर्ने, नेतृत्वको क्षमता विकास गर्ने, आफूसँग रहेको अधिकारको निक्षेपण गर्ने, साधन स्रोत विनियोजन गर्ने, संवाद र सहकार्य गर्ने, सहभागितामूलक निर्णय प्रक्रिया अवलम्बन गर्ने, विशेषज्ञ सेवाको सहयोग लिने अनि व्यवस्थापकीय क्षमता विकासलाई तालिम दिने, नियम कानुन चाहिँ उपयुक्त बनाउने, विद्यालयलाई कुनै पनि द्वन्द्वबाट टाढा राख्ने, योग्यता क्षमताको आधारमा जिम्मेवारीको अवसर दिने, जनभावना र विचारको कदर गर्ने, यी कुराहरू गर्नुपर्ने छ। त्यसैले यसका चरणहरू भनेर यहाँ यो सङ्कट समाधानका चरणहरू भन्छ। नम्बर एक, चेतावनी दिने। नम्बर एक, दोस्रो तयारी र रोकथाम गर्ने। योभित्र समस्याको विश्लेषण गर्ने, रोकथामको उपाय अप्नाउने, योजना तयारी गर्ने भन्ने कुरा पर्छ। अर्को, दुर्घटना रोक्ने वा कम गराउने, यसले चाहिँ सकेसम्म रोक्ने प्रयास गर्ने, कमभन्दा कम नोक्सानी हुने बाटोको अवलम्बन गर्ने, पूर्व तयारी, सावधानी र सतर्कताको स्थिति कायमै राख्ने। यो दुर्घटना रोक्ने उपाय कम गर्ने कुरा भयो। अर्को, पुनर्स्थापना गर्ने भनेको पुनर्स्थापन लागि योजना तथा कार्यक्रम ल्याउने, सङ्गठनको क्षमता विश्लेषण गर्ने अनि घटनाबाट सङ्गठनले सिक्ने। पाँचवटा चरणहरू सङ्कट समाधानका चरण हुन्। नम्बर एक, चेतावनी दिने। नम्बर दुई, तयारी र विश्लेषण गर्ने। नम्बर तिन, दुर्घटना रोक्ने वा कम गराउने। नम्बर चार, पुनर्स्थापना गर्ने। नम्बर पाँच, घटनाबाट सिक्ने। एक, चेतावनी दिने। दुई, तयारी र रोकथाम गर्ने।
तीन, दुर्घटना रोकने अथवा कम कराने, दुर्घटना रोकने वा कम कराने। चौथो पुनर्स्थापना गर्ने र पाँचौ घटनाबाट संगठनले सिक्ने। यति कुराहरू यसमा चाहिँ हेर्नुहोस् है। अब यही क्वेसन छन्, हेर्नुहोस्। कच्चा कोठा व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम कुन कार्य गरिन्छ भनेको छ। क स्रोत साधनको व्यवस्थापन, ख भौतिक व्यवस्थापन, ग योजना निर्माण र घ निर्देशन। कच्चा कोठा व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम कुन कार्य गरिन्छ, कुन कार्य गरिन्छ? स्रोत साधनको व्यवस्थापन, भौतिक व्यवस्थापन, अब यसको राइट उत्तर के होला? तपाईँ लाउनुहोस् अनि म बनाउँला, अथवा यसको आन्सर हजुरले हेर्नुहोस् पछि लास्टमा पाइन्छ। कक्षा कोठामा विविधता व्यवस्थापन कस्तो प्रक्रिया हो? नीतिगत प्रक्रिया, शिक्षण सिकाइको प्रक्रिया, क्षमताका आधारमा समूह निर्माण गर्ने प्रक्रिया, अथवा यो समावेशी प्रक्रिया हो? समावेशी प्रक्रिया हो। प्रश्न नम्बर तीन, कक्षा कोठा शिक्षणमा विद्यार्थीलाई उत्प्रेरित गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्छ? क मनोवैज्ञानिक व्यवस्थापन, ख शैक्षणिक व्यवस्थापन, घ विविधता व्यवस्थापन, घ प्राविधिक पक्ष व्यवस्थापन। प्रश्न नम्बर चार, कक्षा कोठामा समूह कार्यको व्यवस्थापन अन्तर्गत सहयोगात्मक सिकाइ वातावरण सिर्जना गर्न कुन बसाइ व्यवस्था बढी उपयोगी हुन्छ? कक्षा कोठामा समूह कार्यको व्यवस्थापन अन्तर्गत सहयोगात्मक सिकाइ वातावरण सिर्जना गर्न कुन बसाइ व्यवस्था बढी उपयोगी मानिन्छ? क क्षमता समूह, ख मिश्रित क्षमता समूह, घ रुचि समूह, घ छ्यासमिसी समूह। क्षमता समूह, मिश्रित क्षमता समूह, रुचि समूह, छ्यासमिसी समूह। अर्को, कुन भौतिकता भएका बाल बालिकाहरूले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? क दृश्यात्मक, ख प्रकृतिमुखी, घ साङ्गीतिक, घ शारीरिक चाल। घ शारीरिक चाल, दृश्यात्मक, प्रकृतिमुखी, शारीरिक चाल, साङ्गीतिक र शारीरिक चाल। लचिलो समय तालिका दैहिक मध्ये कुन शैक्षणिक चरणहरूको विशेषता हो? वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विशेष शिक्षण र मिश्रित शिक्षण। लचिलो समय तालिका। अब बहुकक्षा शिक्षण तलका मध्ये कुन अवस्थामा बढी उपयोगी हुन्छ? विद्यालयमा कोठा संख्या कम भएको अवस्थामा, कक्षाको अनुपातमा शिक्षक संख्या कम भएमा, विद्यार्थी संख्या न्यून भएमा, दुर्गम ग्रामीण क्षेत्रमा। प्रश्न नम्बर आठ, विषय वस्तुको लम्बिय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक संगठन बढी उपयोगी हुन्छ? विषय वस्तुको लम्बिय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक संगठन बढी उपयोगी हुन्छ? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, विशेष शिक्षण, घ मिश्रित शिक्षण। वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विशेष शिक्षण, मिश्रित शिक्षण। यो लम्बिय समन्वय कायम गराउनको लागि कुन ठिक हुन्छ भनेको यो। अब संगठन तहमा द्वन्द व्यवस्थापन गर्न दिएका मध्ये कुन उपाय उपयोगी हुन्छ? एउटा सकारात्मक सोच राख्ने, अर्को आदेश दिने, अर्को धैर्यतापूर्वक सबैका कुरा सुन्ने, अनि गुनासो सुनवाई संयन्त्रको स्थापना गर्ने। गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने, एउटा सकारात्मक सोच राख्ने, अर्को आदेश दिने, अर्को धैर्यतापूर्वक सबैका कुरा सुन्ने, अर्को घरमा गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने।
प्रश्न प्रदान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कहिले जारी भयो? 74-74, 74-84, 74-74 एउटा 75-74, अर्को 74-74 हुन्छ, अर्को 75-84, 75-74 74-84 ग 74-74 ग 75-84 यसको राइट आन्सर हेर्नुहोस्। अरे जाओ ना जल्दी ल। अब हाम्रो यो एकाइ सकिया छ, हजुरहरूका केही जिज्ञासा छन् साथी हो यो एकाइसँग रिलेटेड? यो एकाइसँग रिलेटेड केही जिज्ञासा छन् साथी हो? हामी भोलि शिक्षक तालिम अनि र अनुसन्धान पढ्छौँ। शिक्षक तालिम र अनुसन्धान पढ्छौँ। त्यो 7-10 भने के हो अमरजीले राख्नु भएको? दोहोरो भएन क्लास, दोहोरो त अब अनलाइनै हो त, दोहोरो कसरी हुन्छ र? है अब अनलाइन भएपछि दोहोरो त कसरी भयो र? अरे सोरिया सुनते हुई का यार, ल थैंक यू। प्लिज सर आधारभूत भन्यो भने 0.75 लेखे है, 0.75 जस्तो, 0.75 भन्ने, 0.75 जस्तो अख्यारे त नि साथी हो, अख्यार हुन्छ। अब यस्तै छ अनलाइन सिस्टम, फेस टु फेस, फेरि कोभिड लाग्यो थाहा पाउनु भएको छ, अनलाइन बाहेकको विकल्प छैन साथी हो। अब फेस टु फेस त आउनै नसक्ने भइसक्यो। ओके थ्याङ्क यू साथी, गुड नाइट है। Recording stopped.